सँग कुराकानी गर्दै Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बहसहरू यतिखेर केन्द्रमा मात्रै होइन, प्रदेश र स्थानीय तहसम्म पनि पुगेका छन्। अहिले हामी प्रदेश नम्बर 4 को पोखरामा आएका छौँ र प्रदेश स्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कामहरू कसरी भइरहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेपछि यसको कार्यान्वयनको सुरुवात प्रदेश तहमा कसरी हुँदैछ र स्थानीय तहमा कसरी हुँदैछ र अहिले मनसुनको समय भइरहेको अवस्थामा प्रदेश नम्बर 4 मा पूर्व तयारीका कामहरू के कस्तो भइरहेका छन्, यो विषय पनि आज हामी समेट्नेछौँ। यो राउन्ड टेबल डिस्कसनमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला प्रदेश नम्बर 4 को विपदको जोखिमको अवस्थाहरू के छन्, कस्तो कस्तो खालको विपदहरू छन्, म रेडक्रसको सभापतिज्यूलाई छोटोमा बताइदिनको लागि अनुरोध गर्दछु। हाम्रोमा चाहिँ यहाँको हिसाबले हेर्दा बाढी पहिरो र आगलागी भूकम्पको जोखिमको हिसाबले पनि उत्तिकै छ। हिउँ पहिरोको र हिउँ नदीको चाहिँ समस्याको हिसाबले पनि उत्तिकै समस्याका ठाउँहरू छन्। अब तालतलैहरू भएको क्षेत्र भएको हुनाले त्यो खालको डुबानका कुराहरू पनि त्यत्तिकै चाहिँ मान्छे डुब्ने खालका कुराहरू पनि यहाँको चाहिँ अवस्थाको समस्याको कुरा हो र यो प्रदेशमा चट्याङको हिसाबले पनि त्यत्तिकै समस्याको रूपमा चाहिँ रहेको छ। यी हिसाबले हेर्दा यहाँ चाहिँ यो 4 नम्बर प्रदेश विपदका हिसाबले धेरै खालका चाहिँ विपत्तिहरू पर्ने गरे। अहिले भइरहेको काम चाहिँ कस्तो छ? उद्धार र राहतको हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग जनशक्ति चाहिँ न्यून, स्रोत साधनको कमीको कारणले गर्दा उपयुक्त मात्रामा चाहिँ त्यो किसिमको चाहिँ सेवा प्रदान गर्न नसकेको अवस्था छ। म आन्तरिक मन्त्रालयका सचिवज्यू कहाँ जान चाहन्छु। तयारी कस्तो तयारीमा छौँ अहिले हामी, भन्नुहोस् त। यो सम्भावित विपदको जोखिमको जोखिममा हामी के गरेका छौँ भने हाम्रो माननीय मुख्यमन्त्रीजीको संयोजकत्वमा एउटा समिति छ। त्यसपछि हाम्रो माननीय मन्त्रीजीको संयोजकत्वमा अर्को विपद व्यवस्थापन कार्यान्वयन समिति छ प्रदेश स्तरीय। हामीले 1-1 करोड रुपियाँ भनौँ यो आर्थिक वर्ष 1 करोड रुपियाँ र अर्को आर्थिक वर्ष 2 करोड रुपियाँको हामीले प्रादेशिक विपद व्यवस्थापन कोष खडा गरेको। त्यो कोषले आइपरेका सम्भावित हामीले रेस्क्यु राहत दिनुपर्ने विषयमा हामी त्यसबाट सम्बोधन। ठुलो धनजनको क्षति हुँदैन है, प्रदेश सरकार तयारी अवस्थामा छ भनेर भन्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ? अहिले भर्खरै प्रदेश सरकार गठन भएको हुँदा सम्पूर्ण कुरामा अहिले हामी तयारी छैनौँ। तर पनि के छ भने हामीले विपद भनेर यो विपद घट्छ र राहत दिने मात्रै सोच्नु हुँदैन। विपदको हामीले के गर्नुपर्छ भने यो क्षेत्रमा विपद ल्याउने सबभन्दा कारक त ढुङ्गा गिटी बालो जथाभावी खोल्ने। त्यसले अब त बन्द गर्नु पर्यो नि, यो मन्त्रीजी हुनुहुन्छ हैन? बन्द गऱ्यो भने हामीले त्यो नीति पनि एउटा बनाउँदैछौँ र बन्द गर्नुपर्ने पनि हो, गैरकानुनी रूपमै त्यो झिकिराखिएको छ। अहिले बन्द गर्नु भने लेखापढी पनि गरेको छ तर भइरहेको अवस्था छैन। अब यो गर्ने कसले त? त्यो स्थानीय निकायले गर्ने हो, स्थानीय तहले गर्ने हो। खैर स्थानीय तहको पनि यहाँ प्रतिनिधिहरू हुनुहुन्छ। एउटा त्यो हो। अर्को कुरो के छ भने विपद कहाँबाट आउँछ भने हामीले सोध्नुपर्छ। विपद हाम्रो जथाभावी पूर्वाधार विकासको कारणले गर्दाखेरि आउँछ। हामीले कुनै विकास निर्माण गर्छौँ भने त्यसमा 30% विपद व्यवस्थापन कसरी गर्ने भनेर हामीले जानुपर्ने हो। हामी त्यतातिर गएको छैनौँ। एउटा गृह मन्त्रालय, पुलिस, आर्मी मात्रै खटेर मात्रै विपदको व्यवस्थापन हुँदैन। यो भनेको एउटा होल प्रोजेक्ट चाहिन्छ। यसमा पैसा वितरण मात्रै होइन, हामी सस्टेनेबल कसरी जाने, विकासलाई व्यवस्थापन कसरी गर्ने, हाम्रो विकासले विनाश निम्त्याएको छ कि छैन त्यो हेर्ने हाम्रो सोच हुनु पर्यो। त्यो सोच चाहिँ भएको अहिले मैले देखेँ। म गृह मन्त्रालयका सहसचिवज्यू केदार नेउपाने हुनुहुन्छ। प्रदेश 4 मा विपदको जोखिमका कुराहरू त आए, तर न्यूनीकरणको लागि भइरहेका अहिलेका प्रयास कस्तो पाउनुभयो तपाईँले समग्रमा बुझ्दा, र नयाँ ऐन बनेको छ त्यसको कार्यान्वयन अब प्रदेशमा कसरी हुँदै जान्छ भन्ने बुझ्नुभयो तपाईँले? अरू प्रदेशभन्दा चेतनाको स्तर चाहिँ यो प्रदेश नम्बर 4 मा बढी छ र चेतना पनि विपद सम्बन्धी चेतना। र त्यसबाट अर्को कुराहरू पनि के बुझिएको छ भने यो विपद आउनुभन्दा पछाडि मात्रै हामीले बुझेका थियौँ र विपद आउनै नदिने अथवा विपद आयो भने कम क्षति हुने कुराहरू गर्नको लागि विपद जोखिम न्यूनीकरणको दिशातर्फ काम गर्नुपर्छ भन्ने कुराहरू पनि धेरै सहभागीहरूले चाहिँ यहाँ कुरा उठाउनु भएको छ र आगामी दिनमा हामीले चाहिँ विपदभन्दा
अगाडि बढी काम गर्नुपर्छ, विपद आइसकेपछि त्यसमा चाहिँ कम काम गरे पनि हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट भएको छ। र अर्को योसँग म के जोड्न चाहन्छु भने विपद आउनुभन्दा अगाडि 10 रुपियाँ हामीले खर्च गऱ्यौँ भने विपद आइसकेपछि 90 रुपियाँ जोगाउन सकिन्छ। तर त्यसमा चाहिँ हाम्रो ध्यान नगएको कारणले गर्दाखेरि विपद आइसकेपछि 100 रुपियाँ खर्च हुने तर विपदभन्दा पूर्व 10 रुपियाँ खर्च नगर्ने कामले गर्दाखेरि चाहिँ यो अलिकति समस्या भएको छ जस्तो लाग्छ मलाई। म यता आन्तरिक मामिला मन्त्रीज्यू कहाँ आउन चाहन्छु। प्रदेश सरकारको प्राथमिकतामा अहिलेसम्म विपद कतिको प्राथमिकतामा परेको छ बताइदिनुहोस् न, इमान्दारिताका साथ बताइदिनुहोस् है। यो कानुन बन्यो भन्ने थाहा पाउन होइन, हामीले जति बेला हामीले थाहा पायौँ नियावली बन्दै गर्छ। हामीले यो विपद व्यवस्थापन समिति अहिले चाहिँ अब जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति भनेर भन्नु पऱ्यो, त्यो समिति हामीले बनाइहाल्यौँ र अब ऐनसँग नबाजिने गरी नै बन्ने हो नियावली पनि। त्यस कारण चाहिँ सङ्घले जसरी बनाएर त्यो अनुसारको संरचना हामी बनाएर जाउँ। आन्तरिक मामिला मन्त्रीको अध्यक्षतामा यसको यो कानुनी समिति अर्थात् कार्यकारी समिति पनि अब निर्माण गरेर जाउँ भनेर हामी त्यो रूपमा नै अगाडि बढ्यौँ। त्यसको निम्ति बजेटिङ पनि गऱ्यौँ। अब बजेट मात्रै नभएर हामीले के कस्ता संरचना निर्माण गर्छौँ, त्यसलाई कति चुस्त दुरुस्त राख्छौँ, त्योसँग कसरी समन्वय गर्छौँ। अर्थात् मैले अघि नै पनि राखेँ, अब सूचना दिने, सूचना लिने र सूचना दिनेदेखि लिएर अरू सबै अब संयन्त्रलाई परिचालन गर्ने, त्यसलाई एलर्ट राख्ने, यी कुराहरू गरेर हामी जाने प्रक्रियामा अगाडि बढिराखेका छौँ। अब अलिकति म फ्लोर ओपन पनि गर्न चाहन्छु। जर्ज साहबहरू हुनुहुन्छ, डिआइजी साहबहरू हुनुहुन्छ, अब रेड क्रसको अरू पदाधिकारी पनि देखिरहेको छु, विकास साझेदारको व्यक्तित्वहरू, पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, अब स्थानीय तहको चाहिँ नि प्रमुखज्यूहरू पनि हुनुहुन्छ। अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ। यसले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको पुरै साइकल भनौँ न, जुन पूर्व तयारीदेखि लिएर रेस्क्यु, रिलिफ, पुनर्स्थापना अथवा पुनर्निर्माणसम्मको प्रक्रियामा पनि यसरी कार्यान्वयन भयो भने चाहिँ प्रदेश स्तरमा यसरी कार्यान्वयन भयो भने सजिलो हुन्छ है, र स्थानीय तहमा यसरी कार्यान्वयन भयो भने सजिलो हुन्छ, यो गर्न जरुरी छ भन्ने यहाँहरूको के छ? मेरो नाम नारायण बहादुर थापा, म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी एउटा अभियन्ता हो। यो विपद जोखिम न्यूनीकरणमा हामी अझै पनि पछाडि छौँ। यो मानेमा अहिले सङ्घीय सरकारबाट चाहिँ आएको जुन समानीकरण अनुदान छ स्थानीय तह र अब प्रदेशमा पनि, र प्रदेशले पनि केही समानीकरण अनुदान उपलब्ध गराउन सक्छ स्थानीय तहलाई, त्यो गर्दाखेरि विपद जोखिम न्यूनीकरणमा फोकस गरेर अहिले वार्षिक बजेटमा यहाँले कसरी हाल्नुहुन्छ र प्रदेशले यहाँका स्थानीय तहहरूलाई कसरी एउटा चाहिँ मार्गदर्शन गर्न सक्छ कि त्यो समानीकरण अनुदान सही रूपले चाहिँ विपद जोखिम भनेको न्यूनीकरणमा पनि हाल्नु पर्यो र व्यवस्थापनको लागि पनि बजेट छुट्याउनु पर्यो। व्यवस्थापनलाई छुट्याउनु पर्यो, त्यसको लागि त करिब उहाँहरू तयारी हुनुहुन्छ, आजको छलफलबाट पनि त्यो बुझिया छ। तर न्यूनीकरणको सन्दर्भमा कति प्रतिशत बजेट हाल्यो भनेदेखि अन्ततः हामी चाहिँ के भन्दाखेरि त्यहाँ प्रतिकारक कार्यमा जान नपर्नु अवस्था। हस्, धन्यवाद। मैले यो विषयमा अर्थमन्त्री किरण गुरुङसँग पनि कुरा गरेको थिएँ अघि बाहिर टेलिभिजनकै लागि। उहाँले आगामी वर्षमा न्यूनीकरणको लागि पनि विशेष बजेट हामी छुट्याउँछौँ भन्ने उहाँको कमिटमेन्ट आएको छ। तपाईँलाई धन्यवाद छ। विवेक देवकोटा। हजुर, विपद व्यवस्थापनको काममा रेड क्रसमै रहेर लामो समय काम गरियो, खास गरी उद्धार कार्यमा सुनिश्चित भूमिका निर्वाह गर्दाको अनुभव। अघि भर्खरै गृहमन्त्री र सम्बन्धित मन्त्रालयका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दा अलिकति अस्पष्ट खालको कुराकानीहरू आएको छ, जुन अहिले भूकम्पको कुरा पनि उठ्यो। यो प्रदेश नम्बर 4 भूकम्पको केन्द्रबिन्दु पनि हो। त्यहाँ भूकम्पको लागि पुनर्निर्माणको काम सुरु भइसके पछाडि धेरै घरहरू बनेका छन्। त्यो घरहरू भूकम्पीय दृष्टिकोणले सुरक्षित घरहरू चाहिँ आवासहरू निर्माण गर्ने भनेर सरकारले सुरु गरिरहँदा त्यसको मापन कहाँसम्म पुगेको छ, त्यसलाई चाहिँ चेक जाँच गर्ने, सुरक्षित छ कि छैन, बनावट कस्तो बन्यो, भोलि फेरि भूकम्प मोनिटरिङ पुगेन पर्ने हो कि सरकारको फितलो पक्ष जस्तो लाग्छ मलाई। अर्को कुरा मैले छोटोमै छोड्न खोजेँ भने अर्को कुरा चाहिँ यो निर्माण कार्य, जस्तै अहिले मुख्यमन्त्रीजीले पनि राख्नुभएको थियो यो कार्यक्रममा, त्यो बस्तीहरू तपाईँको सेतीको किनारमा धेरै बस्तीहरू छन्। सेतीको किनारमा तपाईँको अघिल्लो पटक त्यो वैशाखमा यो त अनायासै चाहिँ तपाईँको बाढी गयो, सेतीमा बाढी आयो, यसले यति धेरै जनधनको क्षति गरायो। अब फेरि पनि त्यो नदोहोऱ्याला भनेर भन्न सकिँदैन। एकपटक हामीलाई पाठ सिकाइसकेको छ, यही प्रदेशको कुरा हो त्यो पनि। फेरि पनि
त्यही ठाउँमा तिनै बस्तीमा बसेका मान्छेहरू बगिसकेको दृष्टान्त हाम्रो अगाडि हुँदाहुँदै फेरि पनि सरकारको तर्फबाट अब त जिल्ला चाहिँ समितिहरू समन्वयकारी भइसके पछाडि प्रदेशले सञ्चालन गर्ने गरी स्थानीय तहहरू बनेका छन्। स्थानीय निकायहरू सिधै सञ्चालन गर्न, नियमन गर्न, कार्यान्वयनको पाटोमा ल्याउन अब प्रदेश सरकार सक्षम छ भनेपछि तपाईँहरूले कोष निर्माण गर्ने, डुबेको मान्छेलाई मान्छे मरिसक्छ परिवारलाई राहत दिने, आगलागी गर्छ मान्छेको घर जलिसक्छ मान्छे मरिसक्छ त्यसको कोही बाँचेको मान्छेलाई राहत दिने भन्दा पनि त्यसको जोखिमको विषयमा सरकारले गर्नुपर्ने काम के हो त? जोखिम न्यूनीकरण। हस्, धन्यवाद दिन्छु म तपाईँलाई। म यज्ञराज जोशी, शाखा अध्यक्ष गृह मन्त्रालय। म यो विपद व्यवस्थापन शाखाउने काम गर्छु। वास्तवमा यो विपद जोखिम न्यूनीकरण कसरी गर्ने भन्दाखेरि यसको लागि प्रत्येक व्यक्ति सचेत हुनुपर्छ। अहिले भर्खरै मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, हामी भित्र एक बाल्टी पानी राख्न सक्दैन। सानो आग लागि भयो अथवा स्टोभ पट्किने गयो, ग्यास पट्किने गयो भने त्यो किसिमको चेतनाको स्तर वृद्धि गर्नुपर्छ। त्यसैको सिलसिलामा अहिले हाम्रो जो 3 टाइप गभर्मेन्ट बनेका छन् त्यसैको सिलसिलामा हो। केन्द्रले मात्रै सबै गर्न सक्दैन र त्यसको लागि हामीले प्रदेश सरकार जिम्मेवार हुनु पर्यो, स्थानीय स्तर जिम्मेवार हुनु पर्यो। अब त्यसको लागि हामीले जनताले पनि स्वयं चेतना अभिवृद्धि गरेर हाम्रो रिस्क हामीले घटाउनुपर्छ भनेर हामीले सिक्नुपर्छ। यो जज साहबलाई एउटा सोध्न खोजेको, यो अहिले रेस्क्युको चाहिँ लागि अब सुरक्षा निकायको 3वटै अङ्गहरू अहिले हुनुहुन्छ। चुनौतीहरू अझै पनि यस्तो खालको छ, तर अब नयाँ ऐन पनि बनिसकेको छ। अब यो भइदियो भने सजिलो हुन्छ भन्ने के छ? कुनै ऐन कानुनको अभावमा नेपाली सेना अथवा अन्य सुरक्षा निकाय परिचालन हुन बाधा पर्यो भन्ने अवस्था छैन। अब चुनौती चाहिँ त्यसो भए के छ त? ऐनको अभावमा खासै समस्या छैन, तर समस्या चाहिँ कहाँनेरि छ त चुनौती? चुनौती पनि अहिले चाहिँ परिचालनको दृष्टिकोणबाट र अब चुनौती भनेको हाम्रो भौगोलिक बनावट नै हो। त्योभन्दा बाहेक अरू सुरक्षा निकायको लागि त्यस्तो ठुलो चुनौतीहरू हामीसँग यथेष्ट इक्विपमेन्ट छ, टेक्नोलोजी छ, स्रोत साधन छ। स्रोत साधनको हिसाबमा अहिले जुन पुग्ने छ 72 सालको दृष्टिकोणबाट अहिले हामी तुलनात्मक रूपमा चाहिँ 50 सालमा आइपुग्दाखेरि हामीसँग धेरै किसिमको क्षमताहरू अभिवृद्धि भइसकेको छ र यही सालमा पनि हामीले पहिला हेलिकप्टर चाहिँ अन्य प्रदेशमा सुर्खेतमा इटहरीमा स्टेसन हुने, अरू यहाँबाट पोखराको लागि चाहिँ र बुटवलको लागि काठमाडौँबाट कभर गर्ने भनेको थियो र यसपालिबाट पोखरामै पनि हेलिकप्टर स्टेसन गर्ने चाहिँ निर्देशन प्राप्त भएको छ। त्यसकारण हामीलाई अब हुने त्यो सकभर त नपरोस्, पर्दाखेरि पनि हामी कुनै पनि किसिमको चुनौतीहरूलाई सामना गर्नलाई हामी सबै सुरक्षा निकायको एकीकृत प्रयासमा हामी अगाडि बढ्न तयार। सशस्त्र प्रहरीको पनि अब डिआई साहब हुनुहुन्छ यहाँ, जस्तो तपाईँहरूको त म्यान्डेट नै एउटा उहाँ नेपाली सेनाको भनेको जस्तै सशस्त्र प्रहरीको पनि एउटा महत्त्वपूर्ण म्यान्डेट भनेको चाहिँ डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट। अझ म्यानेजमेन्टको पाटोमा तपाईँहरूको छ ट्रेनिङ इन्स्टिट्युटहरू पनि अब कुरिन्टारतिर छ क्यारे होइन। समग्रमा चाहिँ भैँचालोले सिकाएको पाठ र अहिले पनि हामीलाई चुनौती चाहिँ यो छ है, अब रेस्क्यु रिलिफकै सन्दर्भमा अथवा डिजास्टर म्यानेजमेन्ट भन्ने के छ? डिजास्टर म्यानेजमेन्ट स्कुल ट्रेनिङहरू हुँदैछ अनि यो क्षेत्रमा अहिले हामी चाहिँ अहिले चाहिँ प्रदेशको गइसकेको अवस्था छैन, बिस्तारै जाने छौँ। अहिले क्षेत्रमा एउटा तालिम प्राप्त जनशक्ति इक्विपमेन्ट सहित 50 जनाको राखेको छ र अरू बाँकी जनशक्तिलाई पनि ओरिएन्टेसन सामान्य खालकोहरू चाहिँ गराइरहेको छ क्रमिक रूपमा। अहिले अब समस्या छ त नभनौँ, तर समस्या छैन भने नभनौँ, किन भन्दाखेरि सबैलाई त्यो तालिम दिनु सम्भव पनि हुँदैन। तर अहिले भइरहेको जनशक्ति पर्याप्त छैन, थप जनशक्तिलाई तालिम र अझ थप इक्विपमेन्ट। हाम्रो सुरक्षा निकायको दस्ता चाहिँ भनौँ न कुनै पनि विपद आइहाल्यो भनेदेखिको अवस्थामा यतिखेर नेपाली जनताले तपाईँलाई हेरिराख्दा, प्रदेश नम्बर 4 को जनताले हेरिराख्दाखेरि हाम्रो छिट्टो उद्धार हुन्छ, प्रभावकारी रूपमा उद्धार हुन्छ भनेर हामी कतिको आश्वस्त हौँ? होइन, हामी आश्वस्त हुन सकिन्छ, हामी त्यो गर्न सक्छौँ। नेपाल प्रहरीको तर्फबाट डिआई साहब कस्तो छ? जस्तो विशेष गरेर त एउटा त तपाईँहरूको त के छ भने रेस्क्यु गर्ने त छँदैछ, त्यसको साथमा चाहिँ नि रेस्क्यु पछिको रिलिफको उसमा चाहिँ विभिन्न शान्ति सुव्यवस्था कायम गर्ने कुराहरूमा पनि विभिन्न तनाव, यो 72 सालको भैँचालोले त धेरै पाठ सिकाएको पनि छ। प्रदेश 4 को तयारीको अवस्था कस्तो छ? हाम्रो त ग्राउन्ड लेभलसम्म सबभन्दा तल्लो निकायसम्म पुग्ने संस्था भएको हुनाले पहिलो रेस्पोन्डर, फर्स्ट रेस्पोन्डर नै नेपाल प्रहरी स्थानीय जनतासँग मिलेर गर्ने, तत्पश्चात हामीले थप वेल ट्रेन्ड मान्छेहरूले चाहिँ खबर गरेर ल्याउने कुरो हो। स्थानीय लेभलमै गर्नुपर्ने भएको हुनाले पहिलो त त्यो लोकल लेभलमा चाहिँ अलिकति त्यो वेल इक्विप्ड चाहिँ हुनुपर्छ जस्तो लाग्छ। स्थानीय लेभलमा नै भयो भने पहिलो रेस्पोन्स गर्न सकिन्छ, जसले सम्भावित
टाइम चाहिँ खर्च गरेर त्योभन्दा बढी क्षति हुनुबाट उसले जोगाउन सक्छ। जस्तै यो प्रिपेयर्डनेसको कुरा चाहिँ जिल्ला स्तर र माथिल्लो स्तर मात्र नभएर लोकल लेभलसम्ममा पनि त्यो किसिमको मैले जुन स्थानीय लेभलका मान्छे र स्थानीय नेपाल प्रहरी छ प्रिपेयर्डनेसको उसमा अलिकति बेसिक ट्रेनिङका मान्छेहरू त्यसै पनि छँदैछन्। अलिकति वेल इक्विप्ड चाहिँ बनाउनुपर्छ। खालि पुलिस पठाएर एउटा बेल्चा र कुदालो लिएर मात्र हुँदैन। हाम्रो गण लेभलमा जिल्ला लेभलमा छ त्यो, तर जुन अब वडा लेभल र जुन अब गाउँपालिका लेभलमा छ त्यो लेभलमा पनि अब त्यो किसिमको चाहिँ हामीले प्रिपेयर्डनेस चाहिँ हुनुपर्छ। म गाउँपालिकाको अध्यक्षज्यू कहाँ आउँछु, त्यसपछि यहाँहरू कहाँ आउँछु। अघि यहाँले जोड्नु भएको कुरा जुन न्यूनीकरण भन्दै हुनुहुन्थ्यो नि, अधिकांश अब यहाँ रहनुभएको सहभागीको पनि कुराहरू चाहिँ नि न्यूनीकरणतिरै चाहिँ जानुपर्छ है, जोखिम न्यूनीकरणतिरै भन्ने आएको छ। गाउँपालिकाको अनुभवमा चाहिँ अब ऐन बनेको छ, ऐनको कार्यान्वयन हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको स्थानीय तह हो। अब तपाईँलाई चाहिँ एउटा गाउँपालिकाले कुनै पनि खालको आफूलाई आइपर्ने विपदको सामना गर्न अहिले पनि तपाईँलाई समस्या के छ? ऐन बुझेका छन् कि छैनन् गाउँपालिकामा? छैनन् भने कम्तीमा गाउँपालिकालाई चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सामना गर्नको लागि यो कुरा चाहिँ आवश्यकता छ है, यो चाहिँ हुनु पर्यो भन्ने के छ? विपद पर्नु भनेको ठाउँ भनेको स्थानीय तह नै हो। जब त्यहाँ विपद परिसक्छ अथवा विपद पर्छ है भन्ने जुन हामी चेतना जागृत गर्दै गर्छौँ, त्यतिखेर जाने भनेको समुदाय लेभलमै हो, स्थानीय तहकै वडा लेभलमै हो। त्यसकारण यो ऐनमा अघि भने जस्तै जहाँ चाहिँ घटना घट्छ त्यो ठाउँकै मान्छेहरूलाई बढी रेस्पोन्सिबल बनाउन सक्यो भने मलाई लाग्छ यो चाहे न्यूनीकरण हो चाहे त्यो विपद पछिका तीनटा कुरा रेस्क्यु, रिलिफ र रिहेबिलिटेसनको कुरा हुन्, त्यो चाहिँ प्रभावकारी हुनसक्छ। तपाईँकोमा विपद व्यवस्थापन शाखा बनाउनु भएको छ? यो कुरा चाहिँ हामीले विपद व्यवस्थापन समिति चाहिँ बनाएको छौँ। समिति छ, शाखा चाहिँ कर्मचारीको अभावले गर्दाखेरि बनाउन सकिरहेको छैन। तर चाहिँ त्यो हेर्नुको निमित्त एउटै कर्मचारीले धेरै शाखा हेर्नुपर्ने भएको हुनाले विपद कोष बनाउनु भएको छ। विपद कोष चाहिँ छ। अनि पूर्व तयारीको कुराहरू कतिको गाउँपालिकाले केही गरिरहेछ कि छैन? पूर्व तयारी सम्बन्धमा यो तालिमहरू आदि इत्यादि हिजोको गाउँ विकास समितिमा जे सामानहरू थिए ती चाहिँ चुस्त दुरुस्त राख्ने, त्यसको लगत उठाउने र त्यो जनशक्ति चाहिँ के कति कोदालो र गैँती बाहेक अरू त के होला र खै कतिको छ? कोदालो गैँती भन्दा पनि हामी स्थानीय तह, मेरो तह हिजो 69 सालको खेतीबाडी पहिरो पीडित र यो भूकम्प पीडित पनि भएको हुनाले सामानहरू राम्रै छ त्यहाँ चाहिँ छ। सँगसँगै अर्को के भन्दाखेरि न्यूनीकरणको कुरा गरिहाल्नुभयो, यो जलाधार क्षेत्रमा जुन एलर्ट सिस्टम छ, यो सेतीकै कुरा गर्दाखेरि माथि ज्यामेरबारी झन्डै यहाँबाट पोखराबाट 20 किलोमिटर माथि एलर्ट सिस्टम चाहिँ यो जलवायु अर्ली वार्निङ सिस्टम यो जुन थियो त्यसले काम गरिरहेको अवस्था छैन। त्यसको सिस्टम भिङ सिस्टम चाहिँ यहाँ सिडिओ कार्यालयमा छ। मैले यो 1 हप्ता अगाडि गएर हेरेको, त्यो चाहिँ काम नगरेर 6 महिना भइसकेको छ। कोही हुनुहुन्छ भनेदेखि एकचोटि ऱ्यान्डमली सरले कुरा राखौँ, त्यसपछि म फेरि उहाँहरूको यो कार्यान्वयन कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ होला, ऐनको कार्यान्वयन प्रदेश र स्थानीय तवरमा जुन घटना घट्छ त्यस पछाडि रेस्पोन्स र राहततिर बढी हामीले जोड दिने पहिलाको प्रचलन छ। र अहिले के छ भन्दाखेरि अलिकति चेतना वृद्धि भएको र सरकार तथा यो गैर सरकारी सङ्घ संस्थाहरू सबैको यो समुदायमा जागरण ल्याउनु पर्ने भन्ने खालको कुराहरू यो आइरहेको कन्टेक्स्ट छ। र अहिलेको सन्दर्भमा के देखिन्छ भन्दाखेरि यो जोखिम न्यूनीकरणको लागि विशेष गरेर यो पहिलो उद्धारकर्ता अथवा कुनै पनि घटना घट्ने समुदायमै भएको हुनाले हामीले समुदायमा जुन स्थानीय तहलाई नै सशक्त बनाउन हाम्रो जरुरी छ अहिले। र स्थानीय रूपमा हामीले सशक्त बनायौँ भने तत्काल रूपमा उहाँले रेस्पोन्स गर्न सक्नुहुन्छ, क्षति कम गर्न सक्नुहुन्छ, उहाँहरूसँग सामग्री, स्रोत, साधन, सुविधा र टोलमा हामीले रेस्क्युर, उद्धारकर्ताहरू, स्वयंसेवक दस्ताहरू हामीले बनाउन सक्यौँ भने त्यहाँको समस्या तुरुन्तै उहाँहरूले न्यूनीकरण गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। अब उहाँसँग अन्तिम, त्यसपछि म सरहरूका यो कुराहरू सुनेपछि एकचोटि फाइनल राउन्ड क्वेसन सोध्छु। विपद पहिले गर्नुपर्ने बेसिक कुरा के हो र विपद पछाडि गर्ने बेसिक कुराहरू के हुन्, ती खालका कुराहरू समुदायलाई अवार्ड गराउनुपर्छ, सचेत गराउनुपर्छ। दोस्रो कुरा त्यो छ। र तेस्रो कुरा, तत्काल हामीले चाहिँ विपद परिहाल्यो भने गुहार माग्ने ठाउँहरू को हुन्, कहाँ गुहार माग्ने हो भन्ने खालको कुरालाई चाहिँ
जानकारी गराउनुपर्छ। र अर्को कुरा के छ भने जस्तो अहिले चाहिँ नेपाल रेड क्रसले हेर्दाखेरि चाहिँ नन फुड आइटम गैर खाद्य सामग्री र सामान्य खालको चाहिँ उद्धारका कुराहरू राहत उद्धारका कुराहरूलाई चाहिँ जोडिराखेको अवस्था छ। यसलाई चाहिँ समुदायसम्म चाहिँ हाम्रो आफ्नो चाहिँ वडा लेभलसम्मको संरचना मार्फत चाहिँ हामीले काम गरिराखेका छौँ र सरकारको सहयोगीको रूपमा चाहिँ हामी काम गरिराखेका छौँ। त्यसलाई स्रोत साधन अझै हामीसँग कम छ। जस्तो यो प्रदेशमा भन्दा 1500 परिवारको नन फुड आइटम हामीसँग छ। जिल्लाको हिसाबले हेर्दा 100 परिवारको लागि चाहिँ नन फुड आइटम हामीसँग छ। अझै चाहिँ खाद्य सामग्रीहरू हामी स्रोत साधन जुटाएर गर्ने गरेका छौँ। यो अवस्थामा छ। यसलाई चाहिँ व्यापक बनाउन स्थानीय तहलाई नै एक्टिभ बनाउनु पर्ने मैले आवश्यकता छ। सचिवज्यू, अब कार्यान्वयन ऐन बन्यो, अब नियमावली पनि बन्दैछ, यसको कार्यान्वयन हामी प्रदेशमा यसरी गर्दैछौँ है, विपद जोखिम न्यूनीकरण पनि र व्यवस्थापन पनि अब हामी आगामी दिनमा यसरी गर्दैछौँ भन्ने के छ? जस्तो लोकल लेभलमा के विपद हुन सक्छ भनेर त्यो लोकल लेभलमा जस्तो खोलाको किनारका मान्छे छ भने पौडी खेल्न जान्ने हुन्छ होइन, त्यस्तै आगलागी हुने अवस्थाको ठाउँ छ अथवा भनौँ सर्पदंश सर्पले टोक्नेहरू ठाउँ छ भने त्यो कसरी बचावट गर्ने भनेर समुदायलाई प्रशिक्षित गर्नुपर्छ र समुदायबाटै मेन पावर डेभलप पनि गर्नुपर्छ। केन्द्रले केही गरिदिनुपर्छ कि? अब केन्द्र सहसचिव यहाँ हुनुहुन्छ, कानुन हो स्रोत हो, तर कार्यान्वयन गर्ने भनेको लोकल लेभल हो। काठमाडौँबाट आएर यहाँ पोखरामा आएर रेस्क्यु गर्दैन। गृह मन्त्रालयले के गरिदिनुपर्छ अथवा सङ्घीय सरकार इन्भाइरोमेन्ट केन्द्रले क्रिएट गरिदिने अहिले पुगेको छैन, अहिले नपुगेको अवस्था छ र वास्ता नगरेको अवस्था पनि छ। जस्तो हामी 1 करोड भनेको केन्द्रले वास्ता गरेन, सम्बन्धित पब्लिकले पनि वास्ता नगरेको अवस्था। जस्तो हामी 1 करोड रुपियाँ घर बनाउँछौँ तर त्यो घरमा भोलि आग लागि भयो अथवा भुइँचालोले क्षति भयो भने त्यसको प्रिकसन कसरी लिने भने हामीसँग छँदै छैन, हामीसँग सोच पनि छैन, त्यो ज्ञान पनि छैन होला। त्यो खर्च त गर्न सक्छ नि, 1 करोड खर्च गर्ने मान्छेले 1 लाख रुपियाँ खर्च गरेर भोलि मेरो घर क्षति नहोस् भनेर त गर्न सक्छ होला नि, त्यो गर्न नसकेको अवस्था छ अहिले। त्यस्तै गरी अब हाम्रो अर्ली वार्निङ सिस्टम भनेर जुन हामीले अघि अध्यक्षले उठाउनु पनि कुरो, त्यो हामीले जल तथा मौसम विज्ञान विभागसँग हामी यहाँको लोकल अफिस छ त्योसँग छलफल गरेका छौँ। छलफल गरेर के छ भन्दाखेरि ती सबै बिग्रेका छन् र अपडेट पनि भएको छैन। जस्तो पहिले त्यहाँ कतै ठुलो बाढी आयो भने जिल्ला प्रशासनमा एउटा साइरन बज्छ अरे, बिग्रेका छन् त्यो त थाहा भयो। अब बनाउने कुरा के हुन्छ? अब त्यो चाहिँ के थियो भने जोइन्ट टिम रहेछ, नारायणी सिँचाइ के अरे नारायणी बेसिन कार्यालय र हावापानी कार्यालय भन्ने दुईवटा छ, ती दुईवटाले जोइन्टली काम गर्छ। अहिले त्यो अफिस चाहिँ 2 ठाउँ सारिएको छ, यहाँको अफिस भरतपुर पुगेको छ, त्यो जोइन्ट नभइकन त काम हुँदैन रहेछ। केन्द्रले पनि त्यसमा ध्यान दिएको छैन, यहाँबाटको आवाज केन्द्रमा सुनिँदैन। अब के गर्ने? अब त्यो गर्नलाई यस्तै माध्यमबाट अथवा हाम्रो प्रेसरबाट हामीले लेखापढी गरिसक्यौँ केन्द्रमा। तपाईँहरूले प्रोसेस अगाडि कम्तीमा बढाइसक्यो, तर हामीले बढाएर मात्रै हामीले लेखेर मात्रै हुँदैन होला। यस्तै गरी कुनै सञ्चार माध्यमबाट अथवा कहीँबाट केन्द्रमा प्रेसर पुग्नुपर्छ। सहसचिवज्यू, पहिलो प्रश्न त सङ्घीय सरकारले पनि गृह मन्त्रालयले पनि जति प्राथमिकता दिनुपर्ने हो त्यति दिएन, आम सर्वसाधारणको नि भएन, लास्टमा माइन्डसेटकै कुरा उहाँले गर्नुभयो। प्रदेशलाई र स्थानीय तहलाई गृह मन्त्रालयको अथवा सङ्घीय सरकारको तर्फबाट यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यान्वयनको लागि, ऐन कार्यान्वयनको लागि भूमिका के हुन्छ? तपाईँको कमिटमेन्ट के हो? विगतको जुन हाम्रो संरचना छ त्यो संरचनाले काम गरेन भनेर हामीले राज्यको पुनर्संरचना गर्यौँ। हामीले राज्यलाई 7वटा प्रदेशमा विभाजन गर्यौँ र हाम्रो गाउँपालिकाहरूको सङ्ख्या पनि थप्यौँ, नगरपालिकाको सङ्ख्या पनि थप्यौँ। र त्यो किन थप्यौँ भन्दाखेरि यो कुराहरू चाहिँ यो केन्द्रबाट गर्नुभन्दा चाहिँ यो जनताको नजिकबाट स्थानीय रूपमा गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भनेर हामीले यो गरेका छौँ। र अब यो प्रदेश सरकारको अनुभव पनि भर्खर हामीले गरिरहेका छौँ र स्थानीय तहको पनि अब हामीले चाहिँ अब विभिन्न नामको विगतदेखि नै गरिरहेका छौँ र अलिकति बुझाइको अवस्था चाहिँ यो स्थानीय तहको अलिकति भनौँ न अलिकति खारिएको खालको छ, अलिक फरक खालको छ। अब स्थानीय तहको चाहिँ अनुभव नयाँ भएको कारणले गर्दाखेरि अलिकति हामीले यसलाई अगाडि बढाउनको लागि केही समय पर्खिनुपर्छ। जोखिम न्यूनीकरणको मुद्दा व्यापक रूपमा चाहिँ उठ्यो, न्यूनीकरणै गर्नु पर्यो है, त्यतातिर लाग्नु पर्यो भन्ने कुराहरू आयो। अब तपाईँ प्रदेश नम्बर 4 को आन्तरिक मामिला मन्त्री हुनुहुन्छ। अब प्रदेश सरकार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा कसरी अगाडि बढ्छ? यसमा चाहिँ हामीले के गरिराखेका छौँ त भन्दाखेरि पहिलो कुरो अब हामीले यसको विपद क्षेत्रको यो नक्साङ्कन गर्ने कुरा
अनि त्यसपछि अब यो पूर्व सूचनाको अब प्रविधिको व्यवस्था गर्ने कुरा, उपकरणको व्यवस्था गर्ने कुराबाट भने मतलब यसको चाहिँ यसलाई न्यूनीकरण गर्नको निम्ति दीर्घकालीन सोचका साथ अब त्यसरी अगाडि बढ्नुपर्छ। अब तात्कालीन रेस्क्यु र रिलिफको कुरा त एउटा भइहाल्यो, सँगसँगै अहिले रिहाब र रिकन्स्ट्रक्सनको जो कुरा गऱ्यौँ त्यसमा अलि ध्यान पुग्ने गर्ने, हिजोको दिनसम्म त्यहाँ ध्यान पुगेको छैन। अब त हाम्रो सङ्घको पनि प्रदेशको पनि स्थानीय तहको पनि ध्यान पुग्ला हैन। अब यो हिसाबले ध्यान पुर्याउनु पर्छ भनेर मैले भन्दैछु। यसमा हाम्रो जोड चाहिँ कहाँ छ त भन्दाखेरि अहिले धेरै कुराहरू उठे, यसलाई हामी के रहेछ भन्दाखेरि अब तत्कालै यी सबै कुराहरू गर्न सक्ने अवस्था त हाम्रो पनि छैन, किनभने भर्खरै अब सरकार बनेको छ हैन। हामी त्यसको तयारी गर्दैछौँ। अहिले कुरा के रहेछ भने धेरै भन्न पनि सकिने अवस्था छैन, किनभने अब स्रोत साधन साधनको परिचालन गर्दै अगाडि बढ्नुपर्नेछ। मैले भनिहालेँ अब हामी कमसेकम हामी त्यस्ता प्रविधिहरूको व्यवस्थापन गर्नेछौँ, पूर्व सूचनाको व्यवस्था गर्नेछौँ, अनि त्यो अनुसारको चाहिँ स्थानीय तहसँग समन्वय गरेर टिमको स्वयंसेवक टिमको व्यवस्था गर्नेछौँ। त्यसलाई तात्कालीन रूपमा आवश्यक पर्ने अब साधनहरू उपलब्ध गराउनेछौँ र चाहिँ अब हाम्रा विकास निर्माणको जो कामहरू गर्छ अनि त्यसलाई पनि एउटा के रहन्छ भने दीर्घकालीन हिसाबले दीर्घकालीन सोचका साथ अब त्यो प्रविधिहरू पनि नयाँ प्रविधिहरूमा चाहिँ यसरी जोड दिनुपर्छ, यी कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने कुरा। अन्तिममा मन्त्रीज्यू यति धेरै कुराहरू गर्नुभयो, अन्तिममा 5 वर्षभित्रमा प्रदेश नम्बर 4 को सरकार र जनताको साथमा प्रदेश नम्बर 4 चाहिँ कुनै पनि खालको प्रदेश नम्बर 4 मा आउने कुनै पनि खालको विपदको सामना गर्न सक्ने प्रदेश नम्बर 4 हुन्छ 5 वर्षभित्रमा भन्न सकिन्छ तपाईकै कार्यकालमा भनेको? यो विपद यस मैले भनिहालेँ, विपदलाई हामी अधिकतम रूपमा विपद जोखिमलाई अधिकतम रूपमा न्यूनीकरण गरेर हामी एउटा उदाहरण प्रस्तुत गर्ने भनेर लागेका छौँ 4 नम्बर प्रदेश। अब हामीले अहिले एउटा चाहिँ त्यहाँ के अरे 2030 सम्मको दिगो विकास लक्ष्यको हैन यो अब यो देखाइएको थियो, त्यहाँ जुन चाहिँ तथ्याङ्क प्रस्तुत भएको छ, तथ्यहरू प्रस्तुत भएको छ, अब त्यसलाई मिट गर्न 4 नम्बर प्रदेश अग्रपङ्क्तिमा हुन्छ भन्ने कुरा विश्वास हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ यो प्रतिबद्धताको लागि, यो समय अनि संवादका लागि, यो विशेष अन्तर्क्रियाको लागि यहाँ सहभागी रहनुभएका सम्पूर्ण महानुभावहरूलाई र प्यानलिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन खालको प्रतिबद्धता प्रदेश नम्बर 4 मा आएको छ र प्रदेश सरकारले प्रतिबद्धता गरेको छ 5 वर्षभित्रको र सन् 2030 भित्रको प्रतिबद्धता जुन आएको छ त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, अघि तपाईँले जे कमिटमेन्ट गर्नुभएको छ त्यसको हामी पनि फलोअप गरिरहनेछौँ। हस्, धेरै धेरै धन्यवाद छ यो प्रतिबद्धताको लागि। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भेट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.